हेलो नमस्ते, हेलो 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 नमस्ते, हेलो नमस्ते। हेलो नमस्ते, हेलो नमस्ते। यहाँहरू सम्पूर्णलाई हामीले लेखिसकेको छौँ, योभन्दा अगाडि पनि जानकारी दिएका थियौँ। यहाँहरू कहाँ कहाँबाट हुनुहुन्छ आशा गर्छौँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भने, धरानको अवस्थालाई भन्नुपर्दाखेरि केही दिन यता बिजुली विद्युत आपूर्तिमा केही समस्याहरू भएर तपाईँको अहिलेको जमाना अहिलेको समयमा विद्युत भनेको एकदमै महत्त्वपूर्ण, यो बिना त कुनै पनि कार्य गर्न सकिँदैन। अझ मोबाइल फोन चार्ज गर्न या बनाउन हरेक कुरा सूचनाहरू पाउनको लागि मोबाइल फोन चाहिँ चार्ज हुनुपर्ने हुन्छ र मोबाइल फोनको ब्याट्री चार्ज गर्न या यावत कुराहरू मोबाइलमै नै चार्ज भएन नै त्यो समस्याहरू छन्। र त्यसले गर्दाखेरि हामीले विगतका दिनमा विद्युत आपूर्ति चाहिँ बन्द भएको, यस्तो भएको, समस्या भएको जानकारी दिँदा धेरै कमेन्ट्स, धेरैवटा म्यासेजहरू आएका थिए। म्यासेजमा चाहिँ कस्तो थियो भने, विद्युत प्राधिकरण भन्दा पनि हामीलाई चाहिँ धेरै म्यासेज आएको थियो कि विद्युत कहिले आउँछ, बिजुली कहिले बन्छ, यति बेला भएको थियो, यस्तो भएको थियो, धेरैजनाले म्यासेज गर्नुभएको थियो। अनि यति धेरै थियो कि सबैलाई रिप्लाई गर्न पनि हामीलाई धेरै गाह्रो भएको थियो। रात्रिको समयमा म्यासेज आइराख्ने, बिहानको समयसम्म पनि आइरहेको थियो, रातभरि विद्युत आएको थिएन, बिहान मात्रै सो कार्य भइरहेको थियो। हामीले सोच्नुपर्ने, बुझ्नुपर्ने, योभन्दा अगाडि पनि हामीले सूचना राखेका थियौँ, कतिले हेर्नुभयो, कतिले व्यवस्था गर्नुभयो, कतिले वास्ता गर्नुभयो, यहाँहरूलाई पहिले नै हामीले भनेका थियौँ। जब हामीले जानकारी पायौँ, धरानमा भइरहेको यो जति पनि समस्याहरू छन्, अहिले आइरहेको समस्याहरू, जुन चाहिँ निराकरण हुनसक्छ, जुन चाहिँ समाधान हुनसक्छ, अन्य भनौँ न चट्याङ पर्दा या कुनै कारणले गर्दा बिजुलीको तार, बिजुलीको खम्बामा परेको असरहरू, कुनै दुर्घटनाहरू भएका छन् भने त्यसलाई त रोक्न सकिँदैनौँ। तर जुन अहिले भइरहेको छ हावाहुन्डरीले गर्दाखेरि रुखका हाँगा पातहरूले होइन तारहरूलाई छोएर सर्ट सर्किट भएर, फल्टहरू भएर, विभिन्न अन्य जुन प्राविधिक समस्याहरू छन् र एउटा हकमा भन्नुपर्दा दुईमा भएको सबस्टेसनमा यदि बाढीहरू आएर धेरै वर्ष अगाडि हामीले त्यसलाई पनि सामना गरेका थियौँ। कति दिनसम्म, हप्तासम्म हामीले विद्युत बिना बसेका थियौँ र सोलरको या सोलरबाटै नै हुनसक्छ, सोलरको बिजुलीबाट चाहिँ हामीले मोबाइलहरू चार्ज गर्नुपर्ने अवस्था पनि थियो, किनभने दुबीको सबस्टेसनमा सबै पानीभित्र पसेकोले गर्दाखेरि धरानको विद्युत आपूर्ति ठप्प भएको थियो केही दिन या हप्ताको लागि। त्यसले गर्दाखेरि त्यो समस्या र अन्य भइरहेको समस्याहरूलाई चाहिँ निराकरण गर्न, समाधानको लागि चाहिँ सर्दु पारी सबस्टेसन निर्माण भइरहेको छ। यदि यहाँहरू सर्दु खोलामा बनेको पुलदेखि तपाईँहरूले पश्चिमतर्फ हेर्नुभयो भने त्यहाँ दुई तिन तलाको बिल्डिङ देख्न सक्नुहुनेछ, जुन मास्तिर आँपटार नै भनिन्छ, कुन त्यहाँदेखिको मुनिको खोलादेखि पारी जुन बिल्डिङ निर्माण भइरहेको छ त्यो चाहिँ
धरानमा बन्दै गरेको सब स्टेसन हो। त्यो चाहिँ कस्तो भन्नाले तपाईँको 220x33 केभीको सब स्टेसन निर्माण हुँदैछ, जुन चाहिँ तपाईँको दुबीमा जुन अहिले भइरहेको छ दुबीबाट जसरी धरानमा, धरान 19 को सब स्टेसनमा जुन जसरी विद्युत आउँछ, त्यो चाहिँ तपाईँको अब चाहिँ सर्दुखोला पारी बन्दै गरेको सब स्टेसनमा चाहिँ आउँछ, अनि त्यसपछि चाहिँ धरान 19 को सब स्टेसनमा आउँछ। योभन्दा अगाडि नै हामीले भनेका थियौँ धरानदेखि दुबीसम्मको दुरी छ, त्यो दुरी चाहिँ घटेर चाहिँ सर्दुखोला पारीदेखि धरान 19, धरान 17 पर्छ या 20 पर्छ, त्यो त्यहाँदेखि धरान 19सम्मको 4 साढे 4 किलोमिटरको। यो हुँदा के हुन्छ भने जुन अस्ति राति तपाईँले हेर्नुभयो तर्रामा बिग्रिएको थियो र विद्युत प्राधिकरणका कर्मचारीहरू जानुभएको थियो होइन, आग लागि भएर या के भएर तार चुटिएको भन्नुभएको थियो, चाहिँ त्यहाँको बनाउनु भयो र त्यहाँको बनाएपछि त्यसले पनि नभएपछि अझै उहाँहरू तल जानुभयो, कहाँसम्म जानुपर्ने हुन्छ, दुबीसम्म जानुपर्ने हुन्छ, किनभने दुबीमा सब स्टेसन छ, त्यसले गर्दाखेरि बनाउनको लागि उहाँ रातभरि उहाँहरू जानुभयो। कतिले नराम्रो कमेन्ट पनि गर्नुभएको हुन्छ, रिस पनि उठ्या हुन्छ होला, तर पनि हामीले चाहिँ सभ्य र संयम भएर चाहिँ आफ्नो कुरा राख्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ र हामी पनि त्यसरी नै राखिरहेका छौँ। समस्या हुन्छ, समस्या नहुने होइन, तपाईँलाई समस्या जति परेको छ त्योभन्दा धेरै समस्या अन्यलाई पनि परिरहेको हुन्छ, तर के गर्ने, हामीले आफ्नो कुराहरू राख्दाखेरि अलिकति धैर्य भएर, धैर्य कति राख्नु भन्ने पनि कमेन्टहरू आइरहेको हुन्छ होइन, तर पनि कतिपय कुराहरू यस्तै हुन्छन् जसलाई हामीले सम्झौता गर्नुपर्ने हुन्छ र आफ्नो कुराहरू राम्रोसँगले राख्नुपर्ने हुन्छ र कतिपय कुराहरू हामीले बुझेका पनि हुँदैनौँ होइन। यो कुराहरू तपाईँहरू कतिजनालाई थाहा पनि थिएन होला या थाहा भएर तपाईँहरूले त्यसलाई व्यवस्था पो गर्नुभएको थियो कि, भनेपछि धरानकै समस्या जुन विद्युतको पहिलेदेखिको भइरहेको, पानी पर्दा होइन, हावा हुन्डरी आउँदा, चट्याङ पर्दा, हामीले पनि कमेन्टमा हामीले पनि स्टेटसहरू लेखेका थियौँ, त्यतिखेर हामीलाई थाहा थिएन कि यो के हो भनेर, किनभने भोल्टेज अप डाउन पनि हुन्छ, धेरै मात्रामा आइरहेको हुन्छ, कहिले कहिले के भइरहेको हुन्छ, र हाम्रो जुन तपाईँको ट्रान्सफर्मरहरू छ त्यो पनि कस्तो खालके छ होइन, त्यसमा चाहिने भन्दा कम छ कि धेरै छ, धरान 15 को सवालमा चाहिँ धेरैवटा ट्रान्सफर्मर चाहिने, तर स्थान अभावको कारणले गर्दाखेरि चाहिँ तपाईँको ट्रान्सफर्मर राख्न समस्या भइरहेको छ, यो धरान 15 को मात्र नभएर धरानभरिका स्थानहरूमा, किनभने सार्वजनिक जग्गा चाहिन्छ या कुनै घरको अगाडि खाली जग्गा चाहिन्छ, र फेरि त्यसमा चाहिँ तपाईँको 3 वटा जुन माथि चाहिँ 3 वटा तार कुद्या हुन्छ नि, त्यो खालके चाहिँ तार कुद्ने स्थान पनि हुनु पऱ्यो, बाटो त्यही अनुसारको हुनु पऱ्यो, त्यही भएर बाटो फराकिलो भयो भने त्यो 3 वटा तार जुन छ त हाई टेन्सनकै होला, त्यो तार चाहिँ कुद्नुपर्ने हुन्छ र त्यो चाहिँ तपाईँको ट्रान्सफर्मरमा जोडेर चाहिँ तपाईँको विद्युत भोल्टेज चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि हाम्रो लागि, धरानको लागि यो विद्युतको समस्या जति पनि भइरहेको छ, जति हामीले भोगिरहेको छौँ, जति हुन्छ नि रातभरि गर्मीको समय छ, सम्पूर्ण कुराहरूको लागि चाहिँ एउटा मात्रै विकल्प र एउटा मात्रै हाम्रो लागि चाहिँ समस्याको समाधान भनेको चाहिँ जुन बन्दै गरेको सब स्टेसन चाहिँ चाँडोभन्दा चाँडो बनिएर तपाईँको त्यो चाहिँ कहाँबाट आउँछ भने कोसी कोरिडोरबाट चाहिँ, बसन्तपुरबाट चाहिँ आउँछ, 2000 मेगावाटको लाइन जोडिनेछ र अन्य अझै जोडिएर तपाईँको के हुन्छ भने त्यहाँबाट चाहिँ धेरै मात्रामा कतिजनाकोलाई अहिले पनि समस्यालाई भोल्टेजहरू पुगिरहेको हुँदैन, घर निर्माण गर्दाखेरि ग्रिलको वेल्डिङहरू गर्दाखेरि तपाईँको भोल्टेज नपुगिरहेको अवस्था हुन्छ, तपाईँको त्यसको लागि के भन्छ स्टेबलाइजरहरू लगाउनु पर्ने अवस्था भइरहेको हुन्छ, उद्योग कल कारखानाको लागि विद्युत नपुगिरहेको हुन्छ, यदि तपाईँले विद्युत सम्बन्धी कुनै कल कारखाना खोल्दै हुनुहुन्छ त फेजहरू हुन्छ के भनिन्छ होइन, एम्पियरहरू हुन्छ, त्योहरू पूर्ण रूपमा प्रदान गर्न नसकिरहेको अवस्था छ, तर त्यो सब स्टेसन निर्माण भयो भने चाहिँ तपाईँको धरान मात्र नभएर, धरान त एउटा सहर भयो, सुनसरी जिल्ला होइन, धनकुटा जिल्ला, मोरङ जिल्ला र भोजपुर र आसपासका अन्य जिल्लाहरूलाई पनि धरान नबन्ने सब स्टेसनले चाहिँ पूर्ण रूपमा चाहिँ भोल्टेज प्रवाह गर्न सक्छ, विद्युत प्रवाह गर्न सक्छ, यी कुराहरू छन् तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यसतिर पनि हामीले सोधौँ न, हामीले बुझौँ न होइन, स्थानीय सरकार छ, स्थानीय वडा छ, स्थानीय हाम्रो नगरपालिका छ, विद्युत प्राधिकरण छ,
यी सम्पूर्णमा पनि हामीले बुझौँ न, बिजुली कहिले आउँछ, यसरी बिग्रियो, हावा चल्दा यो भयो भनेर हामीले समस्याहरूको बारेमा हामीले सोधिरहेको हुन्छ। हामीलाई धेरै म्यासेजहरू आएर कमेन्ट पनि धेरै आइरहेको हुन्छ होइन, रिस आवेगहरू पोखिराख्नु भएको हुन्छ। तर यसको समाधान छ नि त, समाधान त भइर समाधानको लागि त कार्य भइरहेको छ। त्यो कार्यलाई पूर्ण रूपमा होइन सञ्चालन भएर चाहिँ गर्नको लागि चाहिँ पहल चाहिँ हामीले गर्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ, झकझकाउनु पर्ने हुन्छ, किनभने यो सम्पूर्ण हामी धरानको समस्या उहिलेदेखिको अहिलेसम्म पनि भइरहेको छ। त्यसले गर्दा तपाईँलाई फेरि पनि जानकारी दिनको लागि, जब जब यो बिजुली विद्युत आपूर्ति ठप्प हुन्छ त्यतिखेर सबैजना चाहिँ कन्सर्न हुन्छन्, उहाँहरू सबैजना चाहिँ जस्किनुहुन्छ, अनि जब सूचना आउँछ त्यसपछि सबैजनाको कमेन्ट्स आइरहेको हुन्छ। तर यो जुन हामीले दिएको जानकारी छ त्यसमा पनि तपाईँहरूले केही हुन्छ नि, यसको बारेमा पनि जानकारी लिनुहोस् न, जानकारी दिनुहोस् न। र यस बारेमा यदि यो चाँडोभन्दा चाँडो तपाईँको सुचारू भयो भने, निर्माण कार्य सम्पन्न भएर सुचारू भयो भने चाहिँ यो जति पनि कुराहरू छन् होइन, कति कहिलेकाहीँ यी कुराहरू नै आएर समस्या आउन सक्ला, तर दुबीसम्म जानु पर्दैन, तपाईँको सर्दुखोला पारीसम्म जान गएर त्यो बिचको दुरीलाई हेर्दाखेरि नै तपाईँको समस्या जे छ त्यसको समाधान गर्न चाहिँ चाँडो हुन्छ। र रात रातभरिसम्म यसरी होइन, जसरी अस्ति नै बस्यौँ हामी र कहिलेकाहीँ त्यो भइरहेको हुन्छ समस्याहरू, त्यसलाई चाहिँ चाँडो चाहिँ समाधान गर्न सकिन्छ। र अन्य कुराहरूमा तपाईँहरू हाम्रो घरको होइन वायरिङ कस्तो छ त्यसबारे पनि बुझ्नु होला, एम्पियरहरू बुझ्नु होला, तपाईँले वायरिङ गर्नुभएको तारहरू, अनि विशेष गरी चाहिँ ट्रान्सफर्मरहरू चाहिँ लगाउनको लागि पहल गर्नको लागि स्थानीय सरकारले, स्थानीय वडाले र विद्युत प्राधिकरणले पनि जसले जग्गा दिनुहुन्छ उहाँलाई नि केही सहुलियत दिने हिसाबले, जसरी एनसेलको टावरहरू राख्दाखेरि सो घरको धनीलाई चाहिँ केही आर्थिक या कुन हिसाबले प्रश्नसँग त थाहा छैन, तर पनि उहाँहरूको केही कन्ट्र्याक्ट हुन्छ जसले गर्दा चाहिँ उहाँहरूले आफ्नो छतहरू स्थानहरू दिनुभएको हुन्छ भने ट्रान्सफर्मर राख्नको लागि त्यस्तै खालके अवधारणा होइन सहुलियत या कुनै पनि कुराको स्थानीयहरूलाई दिनुभयो भने उहाँहरूले उहाँहरूको घरमा भएको जग्गालाई चाहिँ प्रयोग गर्न सकिन्छ। र एउटा भ्रम पनि रहेको छ कि ट्रान्सफर्मर राख्दाखेरि चाहिँ चटाङ हान्ने या के हुने, आगलागी हुने भन्ने कुरा छ, त्यो भनेको भइपरि आउने घटना दुर्घटनाको रूपमा लिन सकिन्छ। सबै ट्रान्सफर्मरमा आगो लाग्छ पड्किन्छ भन्ने चाहिँ हुँदैन, चटाङ पर्दा पनि त्यो हुन्छ भने छैन, तर पनि एउटा सुरक्षित तपाईँहरूले राम्रो खालके राखेको खण्डमा त्यस्तो केही पनि हुँदैन भन्ने चाहिँ प्राविधिकहरू भन्नुहुन्छ। त्यसले गर्दा विद्युत आपूर्तिमा समस्या छ धरानमा, कुन हिसाबले भन्दाखेरि यही पानी हावा हुन्डरी र जङ्गलको बाटो, हुन त उहाँहरूले ट्रिमिङ पनि गरिराख्नुहुन्छ, हाँगा भिगा काट्नु पनि हुन्छ, तर कति समयमा काट्नु, कति कतिमा चाहिँ काट्दाखेरि कति कतिमा चाहिँ त्यो हाँगाहरू चाहिँ फेरि आएर होइन तारहरूमा छुने हुन्छ, त्यो पनि उहाँहरूले विचार गरिदिनु भयो भने त्यो समस्याबाट नि हुन्छ। तपाईँलाई योभन्दा अगाडि तपाईँहरूलाई एउटा तस्विर दिएको थियौँ, यो चाहिँ केही समय अगाडि धरानमै होला, धरानमै भएको जुन घटना जसले गर्दा चाहिँ सर्ट सर्किट भएको थियो, भित्ती र छेपारोले चाहिँ तपाईँको तार र यसलाई टच गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ विद्युत आपूर्ति बन्द भएको थियो भने, यी कुराहरू चाहिँ अब भएपरि आउनेहरू हुन् जसलाई चाहिँ अब हामी समस्याको समाधानको लागि कार्यहरू भइरहेको छ, तर ढिलो चाँडोको रूपमा चाहिँ त्यो कहिले होला, सम्पन्न कहिले होला र कहिले सुचारू होला भन्ने छ। त्यसले गर्दा ती कुराहरूलाई चाहिँ निर्माणलाई चाहिँ सुचारू गर्नको लागि बजेटका कुराहरू आउँछन्, कति बजेट छुट्याइएको छ त्यसका लागि होइन,
स्थानीयबाट कति छ, प्रदेशबाट कति छ, केन्द्रबाट कति छ, होइन त्यो कुराहरू, र यसका लागि चाहिँ पहल कसले गरिरहनु भएको छ, धरानमा लचाँडो धराने जनताहरू चाहिँ लाई चाहिँ समस्या भइरहेको छ, विद्युत आपूर्तिको लागि चाहिँ समस्या भइरहेको छ, र यसको लागि चाहिँ धराने जनताहरूलाई चाहिँ चाँडो राहतका लागि चाहिँ बजेटहरू ल्याएर हुन्छ, बजेट नपुग्छ कि यो वर्ष कति बजेटले कति कार्य सम्पन्न हुन्छ भन्ने कुराहरूको लागि चाहिँ कसले पहल गरिदिने, र पहल गरिदिने व्यक्ति या विशेष हाम्रो स्थानीय सरकार होइन को को हुनुहुन्छ, उहाँहरूले कतिको पहल गर्दै हुनुहुन्छ, त्यसले पनि फरक पार्ने हुन्छ। र हामी चाहन्छौँ धराने जनताको, धराने जनताको समस्या जुन विद्युतको पानीको त छँदैछ, त्यसपछि विद्युतको पनि यो हामीले भोग्दै आइरहेको, र बिजुली आउने बित्तिकै हामीले सानोदेखि त्यो जुन खुसी व्यक्त गर्छौँ, जुन खुसी चाहिँ हुन्छ नि एकदमै ठुलो खुसी हुन्छ। अहिले चाहिँ पहिले त अब भुजियालो टिभीको लागि हामी उफ्रिन्थ्यौँ होइन, अहिले चाहिँ के हुन्छ भने मोबाइलको ब्याट्री डाउन भइरहेको हुन्छ, पावर ब्याङ्क पनि खाली भइरहेको हुन्छ, अनि मोबाइलमा ब्याट्री सक्यो भने या मोबाइल अफ भयो भने त जिन्दगी नै सकिया जस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो अब चाहिँ बिजुली आयो, अनि एउटा गर्मीको कुरा पनि छ होइन, फ्यान घुम्छ त्यसको लागि, अनि त्यो कुराहरूले गर्दा त्यो खुसी चाहिँ अहिले पनि यथावत त्यही नै छ। अलिकति हाम्रो कामहरू पहिले टिभीको लागि र फ्यानको लागि हुन्थ्यो भने अहिले मोबाइलको लागि अनि तपाईँको फ्यानको लागि, गर्मीबाट बस्नको लागि भनेर चाहिँ हामी त्यो खुसी व्यक्त गरिरहेका छौँ। तर योभन्दा पनि हामीले चाहिँ अब चाहिँ दीर्घकालीन, अघि कमेन्ट पनि आइरहेको छ, दीर्घकालीन यो समाधान छ कि छैन, दीर्घकालीन रूपको लागि चाहिँ पहल गर्नु पऱ्यो भनेर नि कमेन्टहरू आएको देखेको थियौँ भने, त्यसको लागि यही नै छ, सबस्टेसन चाहिँ जुन निर्माण भइरहेको छ त्यसको लागि चाहिँ पहल कदमी गर्नुपर्ने हुन्छ। बजेटहरू के आयो, धरान उपमहानगरपालिकाको बजेटको बारेमा अस्ति आइसके, तर के कति यसको लागि कति छुट्याइए या के छ यो कार्य, यो योजना चाहिँ स्थानीय सरकारको हो कि प्रदेश सरकारको हो कि केन्द्रको हो कि राष्ट्रिय आयोजना हो कि के हो, त्यसबारे चाहिँ अलिकति यसबारे बुझ्नुपर्ने नै हुन्छ। त्यसको लागि चाहिँ हाम्रो स्थानीय पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले यसबारेमा सोधखोज गरिदिएर यसबारेमा जानकारी ल्याइदिनु भयो भने अझ सम्पूर्ण हामीहरू चाहिँ प्रष्ट हुने थियौँ, किनभने हामीले अलिअलि थोरै मात्रामा नै हामीले जानकारी प्राप्त गरेका हुन्छौँ, हामीसँग त्यति पहुँच छैन जति अन्य अधिकारहरू हुन्छ जुन प्रश्नहरू गर्ने र जानकारी लिने, हामीसँग सीमित मात्रै रहेकोले गर्दा अरे हामीले सीमित रहेका जानकारीहरूलाई चाहिँ हामी तपाईँहरूमा माझमा चाहिँ सम्प्रेषण गरिरहेका छौँ। र यति नै छ तपाईँहरूलाई फेरि पनि हामीले जगजगाउनको लागि, जानकारी दिनको लागि कि यो विद्युत आपूर्तिमा भएको समस्याको लागि समाधान चाहिँ के छ। रिस आवेगहरू आइरहेको हुन्छन्, समस्या जब पर्छ तब मात्र हामीलाई चाहिँ झस्किन्छौँ हामी, अनि त्यसबारे हामी व्यक्त गर्छौँ शब्द मार्फत कुनै पनि मार्फत, तर पनि अझै पनि भन्छौँ सभ्य पाराले हामी लेखौँ, आफ्नो कुराहरू राखौँ, किनभने सभ्य पाराले लेखेमा भनेमा पनि त्यो कुराहरूलाई राम्रोसँग लिइन्छ, एउटा सुझावको रूपमा, सल्लाहको रूपमा होइन, गाली बेजती मात्र गरेर नै समस्याको समाधान हुन्छ भन्ने छैन। त्यसले गर्दा हामी सदैव त्यो कुरालाई चाहिँ, त्यो नैतिकतालाई चाहिँ लिएर चाहिँ हामी यो सामाजिक सञ्जाललाई सञ्चालन गरौँ, र हामी हाम्रो पक्षबाट पनि त्यही अनुसारले तपाईँहरूलाई जानकारी दिने र भएको कुराहरू चाहिँ बाँड्ने कार्य गरि नै रहन्छौँ। हजुर, लाइभ अडियो आउनुको कारण चाहिँ यही नै रहेको थियो, अवश्य नै को हुनुहुन्छ, यो अलिकति हाम्रोमा नि यो समस्या छ, कतिजनाले सुन्नुभयो या सुन्नु भएन, हाम्रो नोटिफिकेसन तपाईँहरू माझमा पुग्यो या पुगेन, त्यो अलिकति समस्या नै रहेको छ, हामीलाई देखिरहेको छैनौँ, र भिडियो नभएपछि अडियोलाई अलिकति सुन्न हेर्नेतिर चाहिँ बेसी तपाईँको हुन्छ नि ध्यान जाने, र त्यो भएकोले गर्दा अलिकति अडियोलाई चाहिँ अलिकति नभइरहेको छ कि, र हामीलाई यही अडियोलाई हामी फेरि डाउनलोड गरेर फेरि हामी तपाईँलाई भिडियो मार्फत चाहिँ हामी तपाईँहरूलाई सुनाउने प्रयास गर्नेछौँ। र यति नै भन्न चाहन्छौँ, 20
मिनट 26 सेकेन्ड भएछ तपाईँहरूसँग म छ धेरै समय पश्चात तपाईँहरू समक्ष लाइभ अडियो मार्फत यी कुराहरूलाई लिएर आएको छौँ। योभन्दा अगाडि नै तपाईँहरूलाई शब्दहरू मार्फत त यो जानकारीहरू दिएका थियौँ, कतिले पढ्नुभयो कतिजनाले पढ्नु भएन र अहिले पनि कतिजनाले सुनिरहनु भएको छ सुनिरहनु भएको छैन आशा गर्छौँ सुन्नुहुनेछ र अन्यलाई पनि सुनाउनुहुनेछ यो जानकारी गराउनुहुनेछ र स्थानीय जो जो यससँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले पनि यस बारेमा पहल गरिदिनु भयो भने जुन एउटा समस्या छ जसको समाधान अवश्य नै छ र भइरहेको छ त्यसलाई चाहिँ सुचारू चाँडोभन्दा चाँडो चाहिँ कार्य सम्पन्न भएर चाहिँ सुचारू हुन्छ भन्ने हामीले आशा लिएका छौँ। हजुर यति भन्दै यहाँहरू सम्पूर्णको कुशल मङ्गलको कामना गर्दछौँ। आउने दिनहरू आउने समयहरू यहाँहरूको शुभमय बितोस् र यति भन्दै यहाँहरू सम्पूर्णबाट बिदा चाहन्छु। फेरि पनि हामी लाइभ अडियो भिडियो र तस्विरहरू मार्फत धरानको बारेमा जानकारी गराउने नै छौँ। यति भन्दै बिदा चाहन्छौँ। धन्यवाद। नमस्कार। छिटो भनेकै वर्ल्ड लिंक।